सपना छ प्राइभेट बैंकमा जागिर खाने, तर तयारी कहाँबाट गर्ने, कति खर्च गर्ने, कसरी विश्वास गर्ने? अब चिन्ता होइन, समाधान यही छ नितन एजुकेसन इन्स्टिट्युटसँग। मात्र रु 2000 मा तयारी गर्नुहोस्। जुनियर ट्रेनिङ एसिस्टेन्ट, जुनियर एसिस्टेन्ट, ट्रेनिङ एसिस्टेन्ट, जुनियर टेलर र टेलर पदहरूको अझ बढी चाहनुहुन्छ म्यानेजमेन्ट ट्रेनिङ सहित सबै पदहरूको तयारी एकमुष्ट रु 3000 मा। हाम्रो सेवा तपाईँको सफलताको लागि। रेकर्डेड क्लासेस, पीडीएफ मटेरियल, लाइभ क्लासेस जब नपाएसम्म साथ आजै जानिसक्नुहोस्। तपाईँको लक्ष्य नजिकै छ। नितन एजुकेशनल इन्स्टिट्युट, योर गेटवे टु सक्सेस। व्हाट्सएप नम्बर +977976476142। नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेशनल इन्स्टिट्युट युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। प्राइम कमर्सियल बैंक लिमिटेडले भ्याकेन्सी खोलेको रहेको छ। त्यही भ्याकेन्सी म हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। फर्स्टमा तपाईँको रहेको छ ब्रान्च म्यानेजर, त्यसपछि तपाईँको रहेको छ लिगल अफिसर, त्यसपछि तपाईँको रहेको छ सीए को लागि, त्यसपछि तपाईँको रहेको छ रिलेसनसिप मैनेजर अफिसरको लागि, त्यसपछि तपाईँको रहेको छ गोल्ड लोन सुपरभाइजर एसिस्टेन्ट तपाईँ कन्ट्र्याक्टमा रहेको छ, त्यसपछि तपाईँको रहेको छ सफ्टवेयर डेभलपर, त्यसपछि तपाईँको रहेको छ एक्जिक्युटिभ सेक्रेटरी, त्यसपछि तपाईँको ट्रेनिङ एसिस्टेन्सको लागि पनि रहेको छ। आउनुहोस् अब यसको बारेमा हामीहरू डिटेलमा जानकारी लिन जाउँ। फर्स्टमा हामीहरूको यहाँ ब्रान्च म्यानेजरमा तपाईँको रिक्वायर्ड एक्सपिरियन्स एन्ड क्वालिफिकेसनको बारेमा कुराकानी गर्न जान्छु भनिरहेको छ। मिनिमम तपाईँको भनिरहेको छ 3 वर्षको एक्सपिरियन्सको यहाँ आवश्यकता पर्दो रहेको छ वा त्योभन्दा बढी छ भने ठिकै छ। विथ रिलेभेन्ट एन्ड प्रोग्रेसिभ वर्क एक्सप्लोजर इन फाइनेन्सियल इन्स्टिट्युसन तपाईँको केमा फोकस भनिरहेको छ, तपाईँको यहाँ क्रेडिट, बिजनेस डेभलपमेन्ट, ट्रेड फाइनेन्स, ब्रान्च म्यानेजमेन्ट भनिरहेको छ। त्यसपछि तपाईँकोमा छ क्यान्डिडेट विथ प्रिभियस वर्क एक्सपिरियन्स एज अ ब्रान्च मैनेजर एसिस्टेन्ट ब्रान्च मैनेजर इन द फाइनेन्सियल इन्स्टिट्युसन इनसाइड और आउटसाइड काठमाडौँ भ्याली सेल बी प्रिफर भनिरहेको छ। त्यसपछि क्यान्डिडेट सुड एल्सो हेभ साउन्ड नलेज अफ भनिरहेको छ सेन्ट्रल बैंक तपाईँको डाइरेक्टिभ एन्ड सर्कुलर। क्यान्डिडेट मस्ट currently be working at one position below the position applying for भनिरहेको छ भने candidate applying for the position must have minimum bachelor degree in business related field from the recognized university बाट तपाईको मिनिमम तपाईको ब्याचलर डिग्री हुनु पर्दो रहेको छ। लिगल अफिसर को लागि तपाईको रिक्वायर्ड क्वालिफिकेसन एन्ड एक्सपिरियन्स तपाईको यहाँ के रहेको छ हेर्नुस्। तपाईको यहाँ के भनिरहेको छ a minimum of 5 years तपाईको एक्सपिरियन्स भनिरहेको छ अफ रिलेभेन्ट एन्ड प्रोग्रेसिभ वर्क एक्सपिरियन्स हेज अ तपाईको प्र्याक्टिनियर तपाईको लवर होल्डिङ तपाईको एडभोकेट तपाईको लाइसेन्स पनि हुनु पर्दो छ। एडभोकेट के प्रिफरेन्स विल बी गिभन टु द क्यान्डिडेट ह्याभिङ द प्रोग्रेसिभ वर्क एक्सपिरियन्स आइदर इन द फाइनेन्शियल इन्स्टिट्युसन और इन द reputed law firm with a focus in the banking company corporate law with the ability to present the bank in court and is able to provide the technical and administrative support to the bank or legal issue भनिरहेको छ। त्यसलाई बढी प्राथमिकता दिन्छ। क्यान्डिडेट एप्लाइङ फर द पोजिसन मस्ट हेभ द भनिरहेको छ तपाईको ब्याचलर डिग्री कम्प्लिट हुनु पर्दो रहेको छ तपाईको कमर्सियल लमा, त्यो पनि रिकग्नाइज युनिभर्सिटीबाट भनिरहेको छ। त्यसपछि तपाईको सीए को लागि रिक्वायर्ड क्वालिफिकेसन के रहेको छ candidate must have the complete the CA holding and knowledge of central bank directive बाफिया कंपनी 1/2063 कंपनी तपाईको इन्कम ट्याक्स 2058 एनएएस आईएएस एमएफआरएस एएमएल तपाईको गाइडलाइन्स एएमएस एन आरबीआईएएन तपाईको अदर रिलेभेन्ट बैंकिङ रुल्स एन्ड रेगुलेसन। क्यान्डिडेट हैविङ तपाईको बनाएको रिलेभेन्ट वर्क एक्सपिरियन्स पोस्ट क्वालिफिकेसन आर प्रिफर भनिरहेको छ। त्यसपछि भनिरहेको छ क्यान्डिडेट विदाउट प्रायर वर्क एक्सपिरियन्स पोस्ट सीए क्वालिफिकेसन सुड नट हेभ तपाईको एक्सपिरियन्स छैन भने तपाईको एज 30 वर्षभन्दा बढी नहोस्। फ्रेसर हुनुहुन्छ तपाईँ तपाईले त एप्लाई गर्न मिलिहाल्छ, तर एजको यहाँ तपाईको कुरा रहेको छ। रिलेसनसिप अफिसरको लागि तपाईको रिलेसनसिप म्यानेजर तपाईको अफिसरको यहाँ रहेको छ। के भनिरहेको छ भेरियस कोर्पोरेट तपाईको लेभल मेजरली तपाईको फर आउटसाइड मेजरली तपाईको आउटसाइड काठमाडौँ भ्याली ब्रान्चेस फ्यू चाहिन्छ तपाईको इनसाइड काठमाडौँ भ्याली ब्रान्चेसको लागि भनिरहेको छ। रिक्वायर्ड एक्सपिरियन्स एन्ड क्वालिफिकेसन बारे कुराकानी गर्न जान्छु भने मिनिमम तपाईको वर्क एक्सपिरियन्स 3 वर्षको हुनु पर्दो रहेको छ, त्योभन्दा बढी छ भने ठिकै छ। त्यो पनि तपाईको यहाँ भनिरहेको छ फाइनेन्शियल इन्स्टिट्युसन के को फोकसमा क्रेडिट फंक्सनमा भनिरहेको छ। क्यान्डिडेट हेभ द साइन नलेज अफ द क्रेडिट अप्राइजर प्रोसिड्युर एन्ड रिलेटेड सेन्ट्रल बैंक डाइरेक्टिभ एन्ड सर्कुलेसन भनिरहेको छ। त्यसको साउन्ड नलेज तपाईँ थाहा हुनु पर्दो छ। क्यान्डिडेट सुड solicit credit related business any identifying तपाईको opportunity building and maintaining good relationship with client भनिरहेको छ। candidate must currently be working at one position below the position applying for तपाईको
currently working गर्नु पर्दो रहेको छ below 1 पोजिसन तपाईँ जुन पोजिसनमा एप्लाई गर्नु भइरहेको छ त्यो पोजिसन क्यान्डिडेट एप्लाइङ फर द पोजिसन मस्ट हेभ तपाईँ बेचलर कम्प्लिट हुनु पर्दो रहेको छ रिलेटेड फिल्डमा तपाईँ रिकगनाइज युनिभर्सिटीबाट। त्यसपछि तपाईँको रहेको छ गोल्ड लोन सुपरभाइजर एसिस्टेन्ट तपाईँको हामी यो कन्ट्र्याक्टमा चाहिन्छ आउटसाइड र इनसाइड काठमाडौँ भेल्युको लागि तपाईँको भनिरहेको छ रिक्वायर्ड एक्सपिरियन्समा तपाईँको मिनिमम तपाईँको 3 वर्षको एक्सपिरियन्स भनिरहेको छ एज अ गोल्ड टेस्टर गोल्ड लोन इन तपाईँको इन्चार्ज प्रोफेसनली तपाईँको इन फाइनेन्शियल इन्स्टिट्युसन विथ तपाईँको एक्सपिरियन्स इन गोल्ड लोन मार्केटिङ भनिरहेको छ अपरेसन एन्ड इन्फेक्सन मोनिटरिङ अफ तपाईँको गोल्ड लोन भनिरहेको छ। त्यसपछि तपाईँको सफ्टवेयर डेभलपरमा तपाईँको यहाँ हेर्नुहोस् के भनिरहेको छ रिक्वायर्ड तपाईँको यहाँ एक्सपिरियन्स एन्ड क्वालिफिकेसनको बारेमा कुराकानी गर्न चाहन्छु भने मिनिमम तपाईँको यहाँ भनिरहेको छ एक्सपिरियन्स हुनु पर्दो रहेको छ 2 वर्षको तपाईँको त्योभन्दा बढी छ भने झन् तपाईँको के भनिरहेको छ राम्रो छ हेज तपाईँको सफ्टवेयर तपाईँको डेभलपर प्रिफर इन फाइनेन्शियल इन्स्टिट्युसन अर तपाईँको रिलेभेन्ट सर्भिस तपाईँको प्रोभाइडर विथ द साइन नलेज इन वेब एपिआई वेब सर्भिसेस एमसिभी जेएसओएल अनि त्यसपछि एक्सएमएल सोफ्ट रेस्ट तपाईँको टेक्नोलोजी सफ्टवेयर तपाईँको टेक्नोलोजी तपाईँको हामी एन्ड डाटाबेस सच एज MySQL MSQL त्यसपछि क्यान्डिडेट शुड हेभ द ह्यान्ड अन द एक्सपिरियन्स इन एनालाइजिङ डिजाइनिङ एन्ड डेभलपिङ इन्ट्रेस्ट इन टेक्नोलोजी एन्ड एबिलिटी टु क्विकली तपाईँको अडप्ट टु द लेटेस्ट तपाईँको भनिरहेको छ टेक्निकल एडभान्समेन्ट आर तपाईँको हाइली डिजाइरेबल भनेको छ क्यान्डिडेट फ्यामिलियर विथ software testing and quality control are preferred. Candidate applying for the position must have in a minimum bachelor degree तपाईँ कम्प्युटर हुनु पर्दो रहेछ कम्प्युटर साइन्स कम्प्युटर इन्जिनियरिङ कम्प्युटर एप्लिकेसन कम्प्युटर तपाईँको इन्फर्मेसन सिस्टममा भयो भने तपाईँ एप्लाई गर्न मिलिहाल्छ र तपाईँको रिकगनाइज युनिभर्सिटीबाट हुनुपर्दो रहेछ। एक्जिक्युटिभ सेक्रेटरीको लागि तपाईँको यहाँ रहेको छ रिक्वायर्ड एक्सपिरियन्स क्वालिफिकेसनमा तपाईँको मिनिमम तपाईँको 2 वर्षको एक्सपिरियन्स हुनुपर्दो रहेको छ एभव इन तपाईँको कर्पोरेट इन्भाइरोमेन्ट फोकस इन द सेक्रेटरियल तपाईँको यहाँ भनिरहेको छ and administrative job preferably with a training in the professional तपाईँको course like secretary and administrative skill. The candidate must have also possess the good Nepali typewriting skill तपाईँको हुनुपर्दो रहेको छ। Candidate applying for the position must have the minimum bachelor degree in the business related field from the recognized university तपाईँको एटलिस्ट 50% हुनुपर्दो रहेको छ और तपाईँको CGPA छ भने तपाईँको हामी 2.5% हुनुपर्दो रहेको छ 4 GPA मा वा तपाईँको 6.25 हुनुपर्दो रहेको छ 10 CGPA को सिस्टम छ भने एज तपाईँको यहाँ 30 वर्षभन्दा बढी नहोस्। ट्रेनिङ एसिस्टेन्सको लागि तपाईँको यहाँ हेर्नुहोस् ट्रेनिङ एसिस्टेन्सको लागि तपाईँको हामीहरूको यहाँ के रहेको छ रिक्वायर्ड तपाईँको क्वालिफिकेसन ब्याचलर डिग्री तपाईँको पास हुनुपर्दो रहेको छ मिनिमम तपाईँको 50% आउनुपर्दो रहेको छ 2.5 तपाईँको CGPA छ भने 4 मा तपाईँको 10 को छ भने तपाईँको 6.25 आउनुपर्दो रहेको छ। त्यसपछि तपाईँको एज तपाईँको 28 वर्षभन्दा बढी नहोस् भनिरहेको छ तपाईँको जुन तपाईँको 22/2025 मा तपाईँको भनिरहेको छ के भनिरहेको छ हे द बैंक रिक्वायरमेन्ट फर द अबभ मेन्सन पोजिसन एट द भेरियस लोकेसन क्यान्डिडेट मस्ट इन्डिकेट देयर प्रिफर प्रोभिन्स एन्ड ब्रान्च लोकेसन वाइल तपाईँ एप्लाई गर्नु भइरहेको छ भने तपाईँ त्यहाँ कहाँ काम गर्न खोज्नु भइरहेको छ तपाईँ त्यहाँ चुज गर्न मिलिहाल्छ। क्यान्डिडेट मिटिङ मेन्सन एलिजिबिलिटी क्राइटेरिया एन्ड अब्टेनिङ मिनिमम रिक्वायर मार्क इन द भनिरहेको छ रिटन एक्जाम फर द सेलेक्टेड पोजिसन हेज फर द तपाईँको भनिरहेको छ प्रोसिडर क्यान्डिडेट बाई द बैंक सेल बी सर्टलिस्टेड फर द तपाईँको सर्टलिस्ट हुन्छ र सर्टलिस्टलाई मात्र फर्दर सेलेक्सनको लागि बोलाइन्छ। क्यान्डिडेट विथ फ्लुएन्सी इन नेपाली एन्ड इङ्ग्लिस बोथ ओरल एन्ड रिटन आउनुपर्दो रहेको छ। त्यसपछि अलङ विथ द कम्प्युटर लिटरेसी पनि थाहा हुनुपर्दो रहेको छ एन्ड स्ट्रङ तपाईँको वर्किङ नलेज थाहा हुनुपर्दो अफ माइक्रोसफ्ट एप्लिकेसनको विल बी गिभन प्रिफरेन्स भनिरहेको छ। इन्स्ट्रक्सन all the applications should include भनिरहेको छ अपडेट CV including the name of the two preference तपाईको भनिरहेको छ two preference name reference तपाईको प्रिफरेन्स हैन दुईजनाको रेफरेन्स नेम तपाईको यहाँ समावेश हुनु पर्दो रहेको छ कम्पल्सरी तपाईको यो रहेको छ एप्लिकेसन लेटर क्वाइटिङ द पोजिसन एप्लाई फर द सब्जेक्ट लाइन सिटिजनशिप सर्टिफिकेट तपाईको भनिरहेको छ त्यसको कपी त्यसपछि भनिरहेको छ रिसेन्ट पासपोर्ट साइज फोटो एन्ड एकाडेमिक तपाईको सर्टिफिकेटको तपाईको कपी भनिरहेको छ र मात्र सर्टलिस्ट क्यान्डिडेटलाई फर्दर सिलेक्सनको लागि बोलाइन्छ एज पर द बैंक रुल्सलाई बैंक रुल्सको हिसाब सर्टलिस्ट गर्छ र तपाईको बैंकसँग के रहेको छ अधिकार रहेको छ जुनसुकै पनि एप्लिकेसन एक्सेप्ट र रिजेक्ट गर्नलाई जेसुकै पनि नभनिकन तपाई कुमारी जबबाट अप्लाई गर्न सक्नुहुँदो रहेको छ। कुमारी जबको एप्लिकेसन वा वेबसाइटबाट तपाईको डेडलाइन डेट तपाईको हामीको 22 जुन तपाईको 2025 रहेको छ।